सबभन्दा पहिलो कुरो एप्लिकेसनमा तपाईको सबभन्दा पहिलो कुरो के आयो भने भेन्चुरीमिटर टु मेजर रेट अफ फ्लो भनेको के हो हाम्रो ल्याब नै हो यसको ल्याब हुन्छ हाम्रो ल्याब हुन्छ टु मेजर रेट अफ द फ्लो भन्नुको मिनिङ के डिस्चार्ज कि यसले कसरी गर्छ भने त्यो हेरौँ है हाम्रो एउटा पाइप हुन्छ हामीले त्यसमा लगेर भेन्चुरीमिटर इन्सर्ट गर्छौँ है पाइप यस्तो ओरिजिनली यसरी यहाँ पाइपमा लिक्विड फ्लो भइरहेछ जे भए पनि अब वाटर होस् ओइल होस् जे के फ्लो भइरहेछ यो पाइप हो हाम्रो पाइप यहाँ वाटर फ्लो भइरहेछ यसको रेट कति हो त्यो पत्ता लगाउनु पर्यो हामीले कति डिस्चार्ज छ यो जुन वाटर फ्लो भइरहेछ यसको डिस्चार्ज कति क्यू कति त्यो पत्ता लगाउनु पर्यो त्यो पत्ता लगाउनलाई हामीले के गर्छौँ पाइपमा के इन्सर्ट गर्छौँ भेन्चुरीमिटर इन्सर्ट गर्छौँ कसरी इन्सर्ट गर्छौँ भने त्यसको सेटअप कस्तो हुन्छ भने यो पाइपमा हामीले के गर्छौँ यस्तो खाले हुन्छ यहाँ सुरुमा कन्भर्जिङ टाइप आउँछ त्यसपछि यहाँ कन्स्ट्यान्ट और प्रिज्मेटिक पार्ट आउँछ त्यसपछि हाम्रो के आउँछ यहाँ डाइभर्जिङ पार्ट आउँछ डाइभर्जिङ पार्ट अलिक ठुलो हुन्छ किन ठुलो हुन्छ यसको रिजन हो किन ठुलो राखिन्छ भनेर त्यसको रिजन छ त्यो बाउन्ड्री लेयर थ्योरी पढाएपछि बुझिन्छ त्यो रिजन के हो भनेर तीनटा पार्ट हो पाइपमा हामीले यो ल्याएर भेन्चुरीमिटर के गरेर इन्सर्ट गर्यौं कतिवटा पार्ट आयो तीनटा पार्ट आयो पहिलो पार्ट के हो भने कुन पार्ट हो दिस इज पार्ट 1 दिस इज पार्ट 2 दिस इज पार्ट 3 पार्ट 1 लाई के भन्छ रेकर्डिङ स्टार्ट गर्नु भएको छ हो सर पार्ट 1 लाई के भन्छ भने कन्भर्जिङ सेक्सन भन्छ के भन्छ कन्भर्जिङ सेक्सन पार्ट 2 लाई थ्रोट भन्छ के भन्छ थ्रोट पार्ट 3 लाई के भन्छ पार्ट 3 लाई डाइभर्जिङ सेक्सन भन्छ डाइभर्जिङ सेक्सन ल भन्नुस् सबभन्दा म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ कहाँ हुन्छ नाम भन्नुस् नाम 2 भनेपछि के थ्रोटमा यहाँ म्याक्सिमम भेलोसिटी हुन्छ म्याक्सिमम भेलोसिटी यहाँ हुन्छ प्रेसर मिनिमम कहाँ हुन्छ यो प्रेसर के हुन्छ मिनिमम प्रेसर हुन्छ स्टीम लाइन को नेचर हेर्ने हो भने फिगरमै मैले देखाइरहेको छु स्टीम लाइन कस्तो हुन्छ होला यस्तो भएर यो कर्भ भएर यस्तो जान्छ होला है स्टीम लाइन यसरी अब याद गर्नुस् त हाम्रो स्टीम लाइन स्टेट कहाँ भइरहेछ एउटा त पाइपमा या स्टेट छ पाइपको सेक्सन यो पाइपको सेक्सनमा स्टेट छ कन्भर्टिङ सेक्सनमा स्टेट छ स्टीम लाइन स्टीम लाइन को नेचर भन्नुस् त कस्तो देखिन्छ फेरि पाइपमा त यहाँ स्टेट हो कस्तो भइरहेछ स्टीम लाइन को नेचर याद गर्नुस् त एउटा स्टीम लाइन प्यारलल भयो भने हामीलाई फाइदा के हुन्छ याद गर्नुस् त के बनाएछ मैले हाइड्रोस्ट्याटिक्स ल लाउन मिल्छ भनेपछि भन्नु त हाइड्रोस्ट्याटिक्स ल तपाईले कन्भर्टिङ सेक्सनमा लाउन मिल्छ कि मिल्दैन हाइड्रोस्ट्याटिक्स ल मिल्दैन डाइभर्जिङ सेक्सनमा त्यहाँ पनि मिल्दैन भनेपछि तपाईले अब यहाँ प्रेसर नाप्नलाई जुन पिजोमिटर राख्नुहुन्छ वा U2 डिफरेन्शियल म्यानोमिटर राख्नुहुन्छ त्यो कहाँ राख्नुहुन्छ भेन्चुरीमिटरमा कुन ठाउँमा राख्नुहुन्छ थ्रोटमा एक्ज्याक्टली थ्रोटमा राख्नुहुन्छ भनेपछि जे जति तपाईले प्रेसर नाप्ने इन्स्ट्रुमेन्टहरु राख्नुहुन्छ एउटा कहाँ राख्नुहुन्छ थ्रोटमा भनेपछि अर्को कहाँ राख्नुहुन्छ अर्को स्टीम लाइन कहाँ छ प्यारलल स्ट्रेट एन्ड प्यारलल कता छ कन्भर्जिङ डाइभर्जिङ लेफ्ट राइट टु हो पाइप यो पाइप सेक्सन हो नि त पाइप सेक्सन हो
पाइपमा हामीले यो भेन्चुरीमिटर तीनटा पार्ट, यसलाई टोटलमा भेन्चुरीमिटर भन्छ। तीनटा सेक्सन कम्बाइन गरेर यसलाई के भन्छ? भेन्चुरीमिटर। भनेपछि तपाईले अब इन्स्टल गर्नुहुन्छ भने पिजोमिटर होस् वा युट्युब डिफरेन्शियल म्यानोमिटर होस् वा इन्भर्टेड युट्युब डिफरेन्शियल म्यानोमिटर होस्, त्यो इन्स्टल गर्नुहुन्छ। कहाँ गर्नुहुन्छ? एउटा पार्टलाई कहाँ कनेक्ट गर्नुहुन्छ? लेफ्ट लिम्बलाई कहाँ कनेक्ट गर्नुहुन्छ? पाइपमा कनेक्ट गर्नुहुन्छ भने राइट लिम्बलाई कहाँ कनेक्ट गर्नुहुन्छ? भेन्चुरीमिटरमा। कुन ठाउँमा भेन्चुरीमिटरमा? कन्भर्जिङमा कि डाइभर्जिङमा कि थ्रोटमा? कहाँ कनेक्ट गर्नुहुन्छ? थ्रोटको सेक्सनमा कनेक्ट गर्नुहुन्छ। किन? त्यहाँ स्ट्रिमलाई प्यारलल छ अनि त्यो ल लाउन मिल्छ हाइड्रोस्ट्याटिक लहरु P = ρ जुन फर्मुला छ त्यो लाउन मिल्छ भनेपछि अब यो पार्ट भयो। अब मैले इन्स्टलेसन पार्टतिर जान्छु। कसरी गर्ने भने इन्स्टलेसन। अब यसले डिस्चार्ज कसरी मेजर गर्छ? अब मैले के गर्छु भने दुईटा सेक्सन एडिङ गर्छु। ट्याकले यता स्लाइडमै गए हुन्छ। स्लाइडमा भएपछि अलिकति टाइम कम लाग्छ। यो पार्ट त भइसक्यो। यो यसको पार्ट चाहिँदैन हामीलाई थाहा छ। ल यो पार्ट भइसक्यो। अनि यसको प्रोपर्टीहरु त थाहा भइसक्यो। क्रस सेक्सन एरिया मिनिमम, एभरेज भेलोसिटी मैक्सिमम, प्रेशर मिनिमम, स्ट्रिम लाइन्स आर प्यारलल, क्याभिटेसन भनेपछि तपाईको चान्सेस अफ क्याभिटेसन इज मैक्सिमम भन्नुको मिनिङ के हो? क्याभिटेसन के भनेको थियौ? कुन बेला हुन्छ क्याभिटेसन? याद गर्नुस् त च्याप्टर 1 के भनेको थियौ क्याभिटेसन कुरो? प्रेशर के भेपर प्रेशर भन्दा कम भयो भने के हुन्छ? चान्सेस अफ क्याभिटेसन आउँछ कि आउँदैन? अनि प्रेशर कहाँ कम हुन्छ? कन्भर्जिङ सेक्सनमा कि थ्रोटमा? प्रेशर कहाँ कम हुन्छ? थ्रोट। ओ अनि भनेपछि चान्सेस अफ क्याभिटेसन थ्रोटमा के हुन्छ? के हुन्छ? प्रेशर जहाँ घटेर त त्यही न भने टर्बाइनको त्यो उसमा भन्नु भावाला हो सर। हो त्यही होला। क्याभिटेसन भनेपछि प्रेशर कम भएपछि के हुन्छ? तपाईँ त्यहाँ बबल फर्मेसनहरु हुन्छ। के हुन्छ? याद छ नि त्यो बबल फर्मेसन? मैले त्यसको लागि एउटा एनिमेसन भिडियो पनि देखाएको थिएँ च्याप्टर 1 मा। त्यो पार्टहरु ठिकै छ, त्यो डिटेलमा नजाउँ। त्यो च्याप्टर 1 को कुरो हो। तर क्याभिटेसन कहाँ हुन्छ? जहाँ प्रेशर के हुने चान्स बढी हुन्छ? बढी हुने चान्स हुन्छ कि कम हुने चान्स? जहाँ प्रेशर कम हुन्छ कि जहाँ प्रेशर बढी हुन्छ त्यहाँ क्याभिटेसन हुन्छ? क्याभिटेसन कहाँ? कम जहाँ प्रेशर कम हुन्छ। जहाँ प्रेशर कम हुन्छ त्यहाँ तपाईको क्याभिटेसन हुने चान्स बढी हुन्छ। भेपर प्रेशर भन्दा प्रेशर कम भयो भने। अब त्यसको लागि तपाईं डिटेल हाम्रो च्याप्टर 1 मा डिस्कसन भइसकेको छ, त्यहाँ कन्सल्ट गर्नु होला है। अब मैले पहिले भने सेक्सन 1 र सेक्सन 2 हामीले कहाँ एज्युम गर्छौं? सेक्सन 1 कहाँ एज्युम गर्छौं? बर्नालिजको लागि सेक्सन 1 कहाँ एज्युम गर्छौं हामीले? पाइपको सेक्सनमा। सेक्सन 2 कहाँ एज्युम गर्छौं? सेक्सन 2 कहाँ एज्युम गर्छौं? कहाँ एज्युम गर्छौं? थ्रोटमा। थ्रोटमा एज्युम गर्छौं। थ्रोटमा एज्युम। ल अब कन्टिन्युटी इक्वेसन के हो? अब दुवैको डायमिटर फरक छ। के हुन्छ यो कन्टिन्युटी इक्वेसन? A1 B1 = A2B2। सेक्सन 1 को भन्नुस् त प्रेशर मैले के एज्युम गरे? P1, भेलोसिटी V1। अब कुनै डाटमको रेस्पेक्टबाट डाटम यहाँ माने। डाटमको रेस्पेक्टमा यसको हाइट कति एज्युम गरे? एलिभेसन Z1। 2 को एलिभेसन कति एज्युम गरे? Z2 एज्युम गरे। ठीक छ? एउटा नयाँ टर्म इन्ट्रोड्युस हुन्छ यहाँ। अहिले अब त्यो फिगर अनुसार मैले भने तपाईलाई। देयरफोर अप्लाइङ बर्नालिज इक्वेसन बिट्विन 1 and 2। 1 कहाँ थियो मेरो भन्नुस् त? पाइपमा थियो। 2 कहाँ थियो? थ्रोट। के हुन्छ बर्नालिज इक्वेसन? पहिले एजम्पसन हेर्नुस्। एजम्पसन के भनेको छ यहाँ? एजम्पसन के भनेको छ? इन्भिसिड एजम्पसन भएपछि के इक्वेसन के हुन्छ? के हुन्छ इक्वेसन? इन्भिसिड एजम्पसन भएपछि के हुन्छ बर्नालिज इक्वेसन? हेड लस के हुन्छ? हुँदैन। भनेपछि हेड एट 1 = हेड एट 2। अहिले हेड लसको पार्ट पनि इन्क्लुड गरौँला। तर अहिले इन्भिसिड सुरुमा एजम्पसन गरौँ अनि हेड लसको पार्ट इन्कर्पोरेट गर्नलाई हामीसँग एउटा
प्यारामिटर डिफाइन गरेका थियौँ। के प्यारामिटर डिफाइन गरेका थियौँ त्यो म पछि सोध्छु, याद गरेर राख्नु के आन्सर। H1 भनेपछि हेड एट 1 कति हुन्छ सेक्सन 1 मा? प्रेसर P1 by rho g V1 square by 2g plus Z1 is equal to के हुन्छ? P2 by rho g plus V2 square by 2g plus Z2। एउटा टर्म नयाँ इन्ट्रोड्युस गरे। पिजोमेट्रिक हेड के हो भन्नुस्, याद गर्नुस् के बताएको थिएँ। पिजोमेट्रिक हेड के बताएको थिएँ? पिजोमेट्रिक हेड प्रेसर हेड र पोटेन्शियल हेडको सम भनेपछि प्रेसर हेड प्लस के रे एलिवेशन हेड भनेपछि यसलाई मैले यो लेख्न मिल्छ कि मिल्दैन? P1 by rho g plus Z1 लाई पिजोमेट्रिक हेड एट 1 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ प्लस V1 square by 2g is equal to यता के लेख्न मिल्छ? पिजोमेट्रिक हेड एट 2 प्लस V2 square by 2g लेख्न मिल्छ मिल्दैन? मिल्छ। मतलब यहाँ के आया मेरी इक्वेशन sp1 minus sp2 is equal to क्या इक्वेशन? V2 square minus V1 square by 2g। ये इक्वेशन है, ये इक्वेशन है। यो जुन sp1 minus sp2 लाई मैले डेल sp ले नोटेसन दिए, मीनिंग के डेल sp को मीनिंग स्टेटमेंट के लेख्नु पर्यो डेल sp को डिफरेंस इन व्हाट? पिजोमेट्रिक हेड। डिफरेंस इन पिजोमेट्रिक हेड। काको पिजोमेट्रिक हेड बढी हुन्छ? 1 को कि 2 को? 1 को कि 2 को? काको पिजोमेट्रिक हेड बढी हुन्छ? 1 को कि 2 को? 2 को। 2 को बढी हुन्छ पिजोमेट्रिक हेड। अब भन्नुस् त V2 र V1 मा कुन ठुलो? यो फिगर अनुसार V2 किन V2 ठुलो? सानो एरिया सानो एरिया छ, डिस्चार्ज दुवैको लागि सेम छ भने obviously V2 is greater than V1। अब V2 is greater than V1 भएपछि यो यति क्वान्टिटी पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? पोजिटिभ। त्यो पोजिटिभ आयो। पोजिटिभ आएपछि भन्नुस् त यो sp1 minus sp2 के आउँछ? पोजिटिभ कि नेगेटिभ आयो? पोजिटिभ आएपछि कन्क्लुजन के आयो? पिजोमेट्रिक हेड कहाँ बढी हुन्छ? 1 मा बढी हुन्छ पिजोमेट्रिक हेड। obviously पिजोमेट्रिक हेड प्रेसरमा डिपेन्ड गर्छ। हामी यो एकदमै यो दुईटा जुन पोइन्ट छ, यो पिजोमिटर जुन इन्स्टल गरेका हुन्छौँ, यो त नजिक नजिकको पोइन्ट हैन र? भनेपछि खासै जेड मा के फरक पर्छ? जेड मा त खासै फरक भएको हुँदैन, अलिकति मात्र चेन्ज भएको हुन्छ। तर प्रेसर हेर्नुस् त कहाँको प्रेसर बढी हुन्छ? 1 मा प्रेसर बढी कि 2 मा प्रेसर बढी? 1 मा प्रेसर बढी। 1 मा प्रेसर बढी भनेपछि obviously पिजोमेट्रिक हेड कहाँ बढी हुन्छ? 1 मा। पछि यो एउटा एक्सप्रेसन आयो। अब भन्नुस् कन्टिन्युटी इक्वेसन के हो? अर्को एजम्पसन के हो? अर्को एजम्पसन यहाँ एजम्पसन पनि मजाले एजम्पसन पनि क्लियर हुँदै जानु पर्यो। च्याप्टर 4 को कुरो स्टेडी एन्ड इनकम्प्रेसिबल। अहिले 1 डिमेन्सनल फ्लो भएको छ। स्टेडी इनकम्प्रेसिबल 1 डिमेन्सनल फ्लो भएपछि इक्वेसन के लेख्न मिल्छ? A1 equals to A2V2। A1 V1 is equal to A2V2 which is my what? के डिफाइन गरेको त्यो टर्मलाई के नाम दिन्छौँ? डिस्चार्ज। डिस्चार्ज। प्लस यहाँबाट मेरो एउटा रिलेसन के आउँछ? यहाँ रिलेसन गर्दै जाउँ। A1 V1 is equal to A2V2। अब के लेख्न मिल्छ? V2 is equal to के लेख्न मिल्छ? A1 V1 by A2। अच्छा V1 is equal to कुनै एउटा लेख्नु न के त V1 नै लेखे ल। V1 is equal to के लेख्न मिल्छ? A2V2 by A1। A2V2 by A1। यो V1 लाई यहाँ लगेर सब्स्टिट्युट गरे। सब्स्टिट्युट गर्दा के आयो? डेल sp is equal to के आउँछ? V2 स्क्वायर माइनस V1 को ठाउँमा A2 स्क्वायर V2 स्क्वायर by A1 स्क्वायर by 2g। इक्वेसन के आउँछ? डेल sp is equal to V2 स्क्वायर by 2g कॉमन क्या आयो? A1 स्क्वायर माइनस A2 स्क्वायर by A1 स्क्वायर आयो? आयो ल। त्यसो भए यो डेल sp को यो इक्वेसन आयो हाम्रो V2 स्क्वायर माइनस V1 स्क्वायर by 2g। यो सब्स्टिट्युट गरौँ। त्यसपछि हाम्रो डिस्चार्ज को फर्मुला के?
डिस्चार्जको फर्मुला के हो? डिस्चार्जको फर्मुला यहाँबाट V2 स्क्वायर के लेख्न मिल्छ भन्नुस् त? यसलाई के लेख्न मिल्छ? V2 स्क्वायरलाई के लेख्न मिल्छ भन्नुस् त? V2 स्क्वायर इज इक्वल टु के लेख्न मिल्छ? अझ सिम्प्लिफाई गरौँ। के लेख्न मिल्छ? 2g a1 स्क्वायर इन्टु डेल sp डिवाइड बाइ a1 स्क्वायर माइनस a2 स्क्वायर स्क्वायर। भनेपछि यसलाई V2 इज इक्वल टु के लेख्न मिल्यो? रूट अंडर प्लस 1 a1 बाइ अंडर रूट a2 स्क्वायर इन्टु अंडर रूट 2g लेख्न मिल्छ? मिल्छ? हाम्रो डिस्चार्जको फर्मुला के हो? डिस्चार्जको फर्मुला a2 इन्टु V2 हो के हैन? हजुर सर हो इज इक्वल टु a1 v1। अब मैले a2 v2 किन लिए? मलाई v2 को भ्यालु यहाँ थाहा छ त्यही भएर a2 इन्टु v2 को फर्मुला क्या है? a1 बाइ अंडर रूट a1 स्क्वायर माइनस a2 स्क्वायर इन्टु अंडर रूट 2g डेल sp मिल्छ लेख्न? फिर मेरे डिस्चार्ज का फॉर्मूला क्या है? a1 a2 अंडर रूट 2g डेल sp डिवाइड बाय अंडर रूट a1 स्क्वायर माइनस a2 स्क्वायर। अब भन्नुस् एउटा कुरो, यो जुन डिस्चार्ज को फर्मुला आयो अहिले डिस्कसन गरौँला अरु पार्टहरु पनि। यो जुन डिस्चार्ज अहिले आयो यो डिस्चार्ज मेरो के हो? थ्योरेटिकल डिस्चार्ज हो कि एक्चुअल डिस्चार्ज हो? कस्तो खालको डिस्चार्ज हो? थ्योरेटिकल डिस्चार्ज हो कि एक्चुअल डिस्चार्ज हो? थ्योरेटिकल किन थ्योरेटिकल डिस्चार्ज हो? किन थ्योरेटिकल डिस्चार्ज हो? हेड लस हेड आए किनभने तपाईले अहिलेसम्म जुन एजम्पसन लिनु भएको छ कस्तो खालको फ्लो लिनु भएको छ? एजम्पसन आइडियल और इनभिसिड फ्लो जसमा हेड लस के गर्नु भएको छ? कन्सिडर गर्नु भएको छ? छैन हेड लस कन्सिडर गर्नु भएको छ। भनेपछि क्यू एक्चुअल भनेपछि कसरी निकाल्नु छ याद गर्नुस्? क्यू एक्चुअल कोफिसिएन्टले मल्टिप्लाई गर्नु। कुन कोफिसिएन्ट? कोफिसिएंट अफ डिस्चार्ज। एक्ज्याक्टली कोफिसिएंट अफ डिस्चार्ज इन्टु क्यू थ्योरेटिकल। भनेपछि मेरो अल्टिमेट फर्मुला के आयो क्यू एक्चुअल को? CD a1 a2 अंडर रूट 2g डेल sp डिवाइड बाय अंडर रूट a1 स्क्वायर माइनस a2 स्क्वायर। यो फर्मुला याद हुनुपर्छ। यो फर्मुला याद हुनुपर्छ। अब भन्नुस् यो फर्मुलामा a1 र a2 कस्तो खालको प्यारामिटर हो? जियोमेट्रिकल प्यारामिटर हो के न? जुन कि क्वेशनमा के हुन्छ? a1 a2 हरु के हुन्छ क्वेशनमा? गिवन हुन्छ। a1 a2 तपाईको क्वेशनमै गिवन हुन्छ। गिवन दिनै पर्यो अथवा तपाईको रियल फिल्डमै अब ल्याबमै गएपछि a1 र a2 डाटा तपाईलाई थाहा हुन्छ। CD पनि ल्याबमा तपाईले देखे हुन्छ। ल्याबमा गिवन नभए ल्याबमा कसरी निकाल्ने त्यो पनि थाहा छ। थाहा छ? CD ल्याबमा कसरी निकाल्ने त्यो पनि थाहा छ। अथवा कोएफिसिएन्ट अफ डिस्चार्ज अफ भेन्चुरी मिटर नि ल्याबमा निकाल्न भनेपछि मैले भनिदिन्छु तपाईलाई। कोएफिसिएन्ट अफ डिस्चार्ज निकाल्नुस् भेन्चुरी मिटरको। त्यो भनेपछि अहिले तपाईको एक्जामको पर्सपेक्टिभ भन्ने भने अहिले यो जुन हामीले पढिरा छौं यसको अनुसार कुरा गर्ने भने CD पनि क्वेशनमा तपाईको के हुनु पर्यो? गिवन हुनु पर्यो। बाकी र तपाईले अननोन कुन? यो 2g त कन्स्ट्यान्ट भइसक्यो। अननोन कुन र? डेल hp डेल sp। अब डेल sp तपाईले डिटरमाइन गर्न सक्नुभयो भने तपाईले डिस्चार्ज निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? भेन्चुरी मिटरबाट सकिन्छ। डेल sp को मीनिंग के हो? मीनिंग इज इट द डिफरेंस इन प्रेशर और समथिङ एल्स? एकदम यो मेट्रिक हेड एक्ज्याक्टली डिफरेंट। यो ध्यान दिएर है मैले त्यही भएर दुई तीन चोटी डिवाइड गरेको छु। डिफरेंस इन पिजोमेट्रिक हेड है त्यो विचार गर्नु होला। अब डिफरेंस इन पिजोमेट्रिक हेड निकाल्ने हामीसँग दुई तीनटा तरिका छ। डिफरेंस इन पिजोमेट्रिक हेड हाम्रो ल्याबमा पिजोमिटर मात्र राखेको छ। डिफरेंस इन पिजोमेट्रिक हेड पिजोमेट्रिक हेड के हो? पिजोमेट्रिक हेड के हो? प्रेशर हेड प्लस त्यो एलिवेशन को एलिवेशन हेड। प्रेशर हेड प्लस इट इज नॉट सिम्पली द प्रेशर हेड को डिफरेंस ओन्ली। त्यो विचार गर्नु होला। प्रेशर हेड एज वेल एज एलिवेशन हेड त्यो विचार गर्नु होला। खाली प्रेशर हेड मात्रै हैन, प्रेशर हेड मात्रै हैन तर इट क्यान आल्सो बी रिटन एज द डिफरेंस इन प्रेशर हेड। कुन केसमा? पिजोमेट्रिक हेड इज आल्सो इक्वल टु डिफरेंस इन प्रेशर हेड। एलिवेशन डाटा में पढे हो। एलिवेशन हेड के Z1 र Z2 दुवै के सेम कुन केसमा हुन्छ? Z1 र Z2 कुन केसमा हुन्छ? ओरिजिनल केसमा। तब तपाईको भेन्चुरी मिटर के हुनु पर्यो? इभन भेन्चुरी मिटर इज
Exactly. If your venturimeter is horizontal, in that case, tapaiko the difference in pressure head can also be said as difference in piezometric head. तर याद गर्नुस् है piezometric head भएपछि pressure head as well as elevation head पनि आउँछ, त्यो मिस्टेक गर्नु भएन है तपाईहरुले। अब डेल एसपी कसरी क्याल्कुलेसन गर्ने दुई तीनटा तरिका छ, कि आइदर एक्जाममा डाइरेक्टली डेल एसपी को भ्यालु दिएको हुन्छ तपाईलाई, और तपाईले कसरी निकाल्नु पर्ने हुन्छ विथ द हेल्प अफ पिजोमिटर, अर्को के डिफरेंशियल U2 मैनोमीटर, अर्को के इन्भर्टेड डिफरेंशियल इन्भर्टेड U2 मैनोमीटर। तीनटा तरिका छ है, तीनटा तरिका छ डेल एसपी निकाल्ने। अर्को एउटा क्वेशन मैले के राखे भने कहाँको पिजोमेट्रिक हेड बढी हुन्छ, पाइपको सेक्सनको कि थ्रोटको? कहाँको पिजोमेट्रिक हेड बढी हुन्छ? जहाँ प्रेसर बढी छ त्यही कहाँको प्रेसर बढी हुन्छ, पाइपको सेक्सन कि थ्रोटको? पाइपको। भनेपछि पिजोमेट्रिक हेड कहाँको बढी हुन्छ? पाइपको बढी हुन्छ। भनेपछि मेरो फिगर सपोज यस्तो छ है अहिलेको लागि, यो मेरो पाइप हो, यहाँ मैले भेन्चुरीमिटर राखेँ, यो भयो। अब यहाँ डाइभर्जिङ सेक्सन पनि देखाएँ, डाइभर्जिङ सेक्सन। अब पाइप जसो गए पनि केही पनि फरक पर्दैन। मैले पिजोमिटर राखेँ ल, पिजोमिटर एउटा पाइपको सेक्सनमा राख्नु पर्यो, एउटा कहाँ राख्नु पर्यो, एउटा छोटोमा राख्नु पर्यो, यहाँ राखेँ पिजोमिटर यस्तो छ ल, यहाँ पिजोमिटर राखेँ ल, पिजोमिटर ल भन्नुस् कुनमा लेभल हाई राइज हुन्छ, डाटम यता कतै माने ल, डाटम यहाँ माने ल, डिस्प्लेमा डाटमबाट यो सेन्टर लाइन र सेन्टर लाइन, दिस इज 0.1, दिस इज 0.2 ल। यहाँको एलिभेसन कति Z1, यहाँको एलिभेसन कति Z2। कहाँ बढी राइज हुन्छ पानी, कुन पिजोमिटरमा? पिजोमिटर 1 मा कि पिजोमिटर 2 मा? कहाँ लेभल बढी राइज भएको हुन्छ, पिजोमिटर 1 कि 2 मा? 1 मा हुन्छ सर। किन 1 मा? किन 1 मा बढी राइज भएको? प्रेसर बढी कम भएर। 1 मा प्रेसर के हुन्छ? 1 मा प्रेसर के हुन्छ? पिजोमिटरले प्रेसरको रिडिङ दिने हैन, obviously pressure at 1 is greater than pressure 2, therefore के हुनु पर्यो तपाईको? पानी कहाँ बढी राइज हुनु पर्यो? 1 मा बढी राइज हुनु पर्यो। भने पनि मेरो पानीको लेभल यता पुग्ने भयो, यता पानीको लेभल, पानी चाहिँ कि ओइल के फ्लो भएको छ। 2 मा के हुन्छ? obviously लेभल यहाँ कम्पैरेटिभली कम हुन्छ। हेर्नुस् त 1 मा प्रेसर कति हो, यो हाइट y1 हो भने प्रेसर कति 1 मा? रोजी कति हुन्छ प्रेसर? रोजी y1, गुड। यहाँ कति हुन्छ 2 मा प्रेसर y2 हाइट राइज भएको छ भने? रोजी y2 भनेपछि व्हाट इज पिजोमेट्रिक हेड एट 1 भन्नुस्? मैले SP1 नोटेसन दिएको छ, SP1 नै लेख्छु ल। SP1 कति भन्नुस्? प्रेसर कति 1 मा? रोजी y1 डिवाइड बाइ रोजी प्लस कुन हेड पिजोमेट्रिक भएपछि एलिभेसन Z1। सिमिलरली SP2 कति हुन्छ? रोजी y2 बाइ रोजी प्लस Z2 प्लस Z2। यसलाई मैले स्मल h नोटेसन दिए त, यो त डिफरेन्स ल। अब भन्नुस् डेल एसपी को मिनिङ के हो? त्यो HP1 र HP2 को डिफरेन्स। SP1 माइनस SP2 ल। SP1 कति? रोजी क्यान्सल, y1 प्लस Z1 माइनस y2 प्लस Z2 के आउँछ भन्नुस्? y1 प्लस Z1 ये टोटल यति हाइट है,
y2 plus z2 यति टोटल हाइट आयो दुवै घटाएपछि कुन रिमेनिङ आउँछ रिमेनिङ कति आयो y1 minus y2 y1 minus y2 y1 minus y2 आउँछ र z1 z2 बराबर छ जरुरी छ के आउँछ y1 plus z1 यो टोटल यति हाइट हो h आउँछ y2 plus z2 यति टोटल हाइट आयो दुवै घटाएपछि कुन आउँछ h आउँछ h भनेपछि सिम्पली तपाईले पिजोमिटर दिएको छ भने हाउ विल यु फाइन्ड आउट ल्याबमा कसरी निकाल्नुहुन्छ ल भन्नुस् डिफरेन्स इन पिजोमेट्रिक जुन हाम्रो फर्मुलामा यो अननोन थियो अघि डेल एसपी अननोन थियो नि यो फर्मुलामा डेल एसपी कसरी निकाल्नुहुन्छ त्यो भुइँदेखि माथिसम्मको डिस्टेन्स दुईटा मेजर गर्ने हाम्रो ल्याबमा यस्तो पिजोमिटर इन्स्टल गरेको हुन्छ ल्याबमा कसरी निकाल्नुहुन्छ तले मैले ल्याबमा के गर्नुहुन्छ सिम्पली भन्नुस् न यसमा पिजोमिटरमा ग्रेजुएसन हुन्छ h निकाल्ने सिम्पली एच कसरी निकाल्नुहुन्छ भन्नुस् न ल्याबमा मैले सोध्दा के भन्नुहुन्छ तपाईले आन्सर मलाई फर्मुला या ल्याब सिटमा यो फर्मुला दिएको छ यो फर्मुलामा डेल एसपी दिएको छ त्यो डेल एसपी कसरी निकाल्नुहुन्छ ल्याबमा भनेपछि आन्सर के आउनु पर्यो दुईटा रिडिङहरुको डिफरेन्स निकाल्ने भयो त्यति भन्दिरा भइगयो न भनेपछि पिजोमिटर छ भन्ने हाउ विल यु फाइन्ड आउट द डिफरेन्स इन पिजोमेट्रिक हेड डेल एसपी by simply the taking the difference in level of piezometer त्यही हैन यस भने के हो difference in level of what piezometer भनेपछि हाम्रो डेल एसपी इन केस अफ पिजोमिटर कन्क्लुजन क्या है पिजोमिटर कन्क्लुजन क्या है कन्क्लुजन डेल एसपी निकाल्ने तीनटा तरिका भनेको छ जसमध्ये यो कन्क्लुजन क्या हो पिजोमिटरको केसमा डेल एसपी इज व्हाट के डिफरेंस इन लेवल अफ पिजोमिटर इज इट क्लियर अब डिस्चार्जको फर्मुला आउँछ के आउँदैन डिस्चार्ज निकाल्न सकिन्छ ल्याबमा भएको सेटअपमा सकिन्छ कि सकिँदैन सकिन्छ नेक्स्ट अर्को केस के थियो डेल एसपी होला सेकेन्ड केस के अब पिजोमिटर नदिएर के दियो अब युट्युब किन युज गर्ने कुन केसमा युट्युब युज गर्ने कुन केसमा पिजोमिटर गर्ने के भन्नुपर्छ यो कुराहरु च्याप्टर 2 मा पढेको छ छैन सबै ह YouTube डिफरेंशियल मैनोमीटर अब मैले के गरे पनि YouTube डिफरेंशियल मैनोमीटर मैले इन्सर्ट गरे ल यहाँ पनि यो मेरो पाइप आयो पाइपमा मैले के गरे भने यहाँ पिजोमिटर इन्स्टल गरे ल्याएर ठीक छ YouTube राखे YouTube इम्पोर्टेन्ट हैन YouTube राखेको डाइरेक्टली कहाँ राख्ने हो कुन ठाउँमा राख्ने हो भन्नुस् पाइप र थ्रोट YouTube आएपछि अब त्यसमा के राख्नु पर्यो एउटा YouTube आएपछि कुन लिक्विड राख्नु पर्छ डेन्सिटी बढी भएको त्यो लिक्विडको नाम के भन्छ मैनोमीटर मैनोमेट्रिक फ्लुइड यहाँ राखे यहाँ मेरो फ्लो भइरहेछ मेरो सेक्सन 1 सेक्सन 2 डाटम जहाँ माने नि हुन्छ ल भन्नुस् प्रेसर कहाँ बढिन्छ अब मैले सोध्छु त्यो आन्सर भन्नु होला मैनोमेट्रिक फ्लुइड मैले मर्करी राखे एकछिनको लागि ठीक छ रोयम नाम राखे लेभल डिफरेन्स यस्तो हुन्छ कि यो वान केस कि यस्तो हुन्छ टु केस भनेपछि यो लेफ्ट लिम्बमा बढी हुन्छ कि राइट लिम्बमा बढी हुन्छ कहाँ बढी हुन्छ भन्न खोजेको लेफ्ट लिम्बमा बढी हुन्छ तलतिर बढी तलतिर
होइन 1 ठिक छ कि 2 ठिक छ भन्न खोजेको सेटअप 1 1 किन 1 ठिक छ प्रेसर 1 मा धेरै छ अनि त्यसले चाहिँ तलतिर धकाल्छ एक्ज्याक्टली ल ठिक छ अब मेरो फिगर यो ठिक छ पछि अब मेरो मर्करी यस्तो आएर बस्ने हो यसरी आएर मर्करी बस्ने हो त्यति माथि लेभलसम्म ठिकै छ माथि यहीसम्म देखा ल मर्करी यस्तो आएर बस्यो हो यहाँ के फ्लो भइरहेको थियो यहाँ मेरो वाटर फ्लो भइरहेको थियो जे भए पनि वाटर होस् जे होस् के मतलब छैन है यसको डेन्सिटी कति रो एफ नाम माने यसको डेन्सिटीलाई के रो एम एज्युम गरे अब यहाँ के आएर बस्छ यो सबै त्यही फ्लुइड आएर बस्छ फ्लुइड आएर बस्छ दुबईको यो रिडिङ त नाप्न सकिन्छ सकिँदैन ल्याबमा यो रिडिङ सकिन्छ मजाले देखिन्छ नि त तपाईको क्लियर मर्करी छ डिफरेन्समा छ त नाप्न सकिन्छ त्यसको एक्स राख्यो एलिभेसन हेड राख्यो ल एलिभेसन हेड कति डाटम यता कति एज्युम गरे डाटम कुन यसैले एज्युम गर्न सकिन्छ यो लाइनलाई मैले डाटम एज्युम गर्न सक्छु सक्दिनँ यो लाइनलाई के फरक पर्छ सकिन्छ नि डाटम त हो जहाँ एज्युम गर्दा नि के फरक पर्छ यसलाई डाटम एज्युम गरे ल डाटम एज्युम गरे डाटम एज्युम गर्दा दिस इज माई वाट Z1 दिस इज माई Z2 यहाँको 1 को प्रेसर कति P1 2 को प्रेसर कति P2 भनेपछि भन्नुस् अब मेरो इक्वेसन बनाउँदै जानुस् इक्वेसन कसरी लेख्छौं हामीले प्रेसर इक्वेसन त्यो भन्नुस् हामीले प्रेसर डेल एसपी कति हुन्छ डेल एसपी को मिनिङ कति हुन्छ भन्नुस् डेल एसपी को P1 by rho g plus Z1 minus P2 by rho g plus Z2 यही हो नि डेल एसपी ओके न हजुर सर ल भन्नुस् अब इक्वेसन लेख्दै जाम प्रेसर इक्वेसन हामीले कसरी लेख्छौं प्रेसर इक्वेसन भन्नुस् एउटा P1 ल 1 बाट सुरु गरे ल भन्नुस् P1 प्लस माइनस प्लस कि माइनस प्लस रो जी रो कुन एफ कि एम रो एफ जी इन्टु Z1 यो पोइन्टबाट यो पोइन्टमा जान सकिन्छ सकिँदैन एउटा एलिभेसन सेम लिक्विड कन्टिन्युएसन पनि सेम मिल्छ त्यसपछि के प्लस कि माइनस अब यो पोइन्टबाट यो पोइन्टसम्म आइसक्यो ल यो पोइन्टसम्म आइसक्यो म त्यसपछि माइनस 1 पोइन्ट माइनस रो अफ म्यानोमेट्रिक RM रो एम जी इन्टु x त्यसपछि प्लस कि माइनस फेरि माइनस रो अफ फ्लुइड इन्टु G इन्टु Z2 minus x Z2 minus x अब कुन पोइन्टमा आए अब पोइन्ट 2 मा आयौं पोइन्ट 2 को प्रेसर थाहा छ P2 भनेपछि के लेख्नु पर्यो इक्वल्स टु P2 इज इट क्लियर हो अब यसलाई मैले के गर्दै भने रो एफ जी ले डिवाइड गर्दै यो इक्वेसनमा यो रो कुन म्यानोमेट्रिक को युज गर्ने कि फ्लुइड को युज गर्ने यो डेल एसपी वालामा रो यो फ्लुइड को न हो त फ्लुइड को त्यही त्यो फर्मेटमा राख्न खोजे मैले भनेपछि अब भन्नुस् त के आउँछ यहाँ इक्वेसन P1 by रो एफ जी क्यान्सल के आयो प्लस Z1 यहाँ के आउँछ जी र जी क्यान्सल के आयो माइनस रो एम by रो एफ इन्टु x यहाँ के आउँछ रो एफ जी क्यान्सल भनेपछि के आयो माइनस Z2 प्लस x त्यसपछि के आयो इज इक्वल टु के आयो P2 by रो एफ जी अब यसलाई इक्वेसन रिअरेन्ज गर्दा के आउँछ भन्नुस् P1 by रो एफ जी प्लस Z1 माइनस P2 by रो एफ जी प्लस Z2 इज इक्वल टु के लेख्न मिल्छ x कमन रो एम by रो एफ माइनस 1 आउँछ रिअरेन्ज गर्दा
आउँछ यो मेरो के हो यो यति पार्ट डिफरेन्स के आउँछ के हो यो इधर गिव माई डेल एसपी फॉर्मूला क्या है डेल एसपी इज इक्वल टू यक्स टाइम्स क्या है रो एम बाई रो एफ माइनस 1 कंक्लूजन क्या है तपाईको YouTube डिफरेंशियल मैनोमीटर हाम्रो टार्गेट के थियो हाम्रो टार्गेट के थियो डेली स्पेन्ड गर्ने हाम्रो टार्गेट के निकाल्ने डेल एसपी निकाल्न कसरी निकाल्ने अब कुन रिडिङ भयो मेरो डेल एसपी आउँछ यदि YouTube डिफरेंशियल मैनोमीटर हो भने कुन रिडिङ तपाईको मर्करी युज गर्नुपर्छ रोएम थाहा हुन्छ कुन फ्लुइड फ्लो भइरहेछ यो पनि थाहा हुन्छ भनेपछि अननोन कुन मात्रा र डेल एसपी निकाल्नलाई एक्स कसरी निकाल्ने एक्स को मिनिङ के हो एक्स को मिनिङ के हो डिफरेंस इन व्हाट लेवल अफ व्हाट लिम्स मैनोमेट्रिक फ्लूइड डिफरेंस इन लेवल अफ मैनोमेट्रिक फ्लूइड भनेपछि कन्क्लुजन के आयो YouTube डिफरेंशियल मैनोमीटर को लागि कन्क्लुजन लेखौं डेल एसपी मैले एक्जाममा यो फर्मुला प्रिफर गर्दिन है खास मैले यो स्टेप्सहरु प्रिफर गर्छु स्टेप्स के पनि गाह्रो छैन यो फर्मुला जसले घोकेर जान्छ अलिकति पनि क्वेशन ट्विस्ट गरिसक्यो भने उले फर्मुलामा खोज्दै बस्छ गर्न सक्दैन है त्यही भएर यो बेसिक्स कन्सेप्ट क्लियर हुनु पर्यो है यो कसरी डेरिभेसन गरौँ नि मैले यही प्रिफर गर्छु डेरिभेसनबाट कति टाइम लाग्छ र एकछिनमा त आन्सर आउँछ त्यसले फर्मुलाको पछाडी नजानु होला कन्सेप्ट वा बेसिक प्रिन्सिपल के हो त्यो अनुसार आउनु होला है सजिलो हुन्छ हाम्रो कन्क्लुजन के हो फर YouTube डिफरेंशियल मैनोमीटर कन्क्लुजन क्या YouTube differential manometer how you will calculate del SP x times density of manometric fluid by density of the fluid minus 1 इसमा rho m र rho f कुन बढी र कुन कम हुन्छ obviously your rho m is greater than rho f YouTube मा YouTube को केसमा तर हामीसँग मर्करी अवेलेबल छैन त्यो केसमा हामीले के युज गर्छौं हामीसँग ओइल अवेलेबल छ अनि त्यो केसमा के गर्छौं त्यो केसमा हामीले के युज गर्छौं इन्भर्टेड YouTube डिफरेंशियल मैनोमीटर इन्भर्टेड YouTube डिफरेंशियल मैनोमीटर सेम प्रोसेस के पनि फरक छैन हामीले सेटअप कसरी गर्छौं इन्भर्टेडमा सेटअप कसरी गर्छौं सर्टकट देखाइदिन्छु फर्मुला पनि त्यस्तै आउँछ फर्मुला त्यस्तो खासै के पनि फरक आउँदैन पाइप तपाईले यहाँ सेटअप गर्नुभयो यो इन्भर्टेड होला सेटअप गर्नुभयो यो मेरो point 1 यो मेरो point 2 यो मेरो point 1 के हुन्छ भन्नुस् त यसमा ओइल युज गरे ओइल माथि ल कहाँ बढी हुन्छ यो लेभल मेन्टेन गर्छ कि यो लेभल मेन्टेन गर्छ 1 कि 2 कुन ठीक छ 1 ठीक छ obviously किन प्रेसर बडी प्रेसर भएकोले त्यसले बडी प्रेस गर्छ भनेपछि हाम्रो फिगर कस्तो बन्छ अल्टिमेटली मेरो फिगर यस्तो भन्छ है यस्तो भन्छ यो रिडिङ के हुन्छ x यो मेरो के हो मैनोमेट्रिक फ्लूइड यो मेरो के हो रो एफ अब कुन छ रिलेसन रो एम इज ग्रेटर देन रो एफ और रो एम इज लेस देन रो एफ रो एफ इज ग्रेटर देन रो एम मतलब रो एम इज लेस देन रो एफ मतलब अघिको यो जुन इक्वेसनमा अब के आइदिन्छ मेरो आन्सर डेल एसपी को भ्यालु रो एम इज लेस देन रो एफ भएपछि पोजिटिभ कि नेगेटिभ इक्वेसनमा केही पनि चेन्ज हुँदैन तपाईले आफुले डेरिभेसन गर्न सक्नुहुन्छ केही पनि चेन्ज हुँदैन यसलाई फेरि डाटा मान दिनु होला यतिलाई यसलाई डाटा मान दिनु होला सोल्भ गर्नु होला तपाईको रिजल्ट के आउँछ रिजल्ट डेल एसपी इज इक्वल टु के आउँछ x अघि के थियो रो एम बाइ रो एफ -1 अब के आउँछ 1 - रो एम बाइ
रोएफ त्यति मात्र चेन्ज हुन्छ, अरु केही पनि छैन। अलिकति यता अगाडि पछाडि मात्रै हुन्छ। किन जुन थाहा हुन्छ अघिमा रोएम इज ग्रेटर देन रोएफ भएकोले गर्दा यो ग्रेटर देन 1 आएकोले गर्दा यो अगाडि आयो। अब रोएम बाइ रोएफ गर्दा के आउँछ? ग्रेटर देन 1 के स्मलर देन 1 आउँछ? स्मलर देन। स्मलर देन, त्यही भएर 1 को पछाडि राखेको छ। अरु के पनि छैन, तले गर्न सक्नुहुन्छ है, चेक गर्नु होला है। ठीक छ, मैले फिगर बनाइसके, अरु के पनि छैन। अब यसलाई यो मेरो Z1 भयो, यो मेरो के हो? Z2। यहाँ प्रेसर P1, यहाँ प्रेसर P2। यहाँ अनुसार क्याल्कुलेसन प्रोसिड गर्नु होला। यो फर्मुला इन्क्लाइन्ड केसको लागि हो कि हरिजन्टल केसको लागि हो कि दुवैको लागि भ्यालिड हो? जुन यो डेल एसपी वाला डिराइभ गर्यो, इन्भर्टेड को वा युट्युब को, कुन केसको लागि हो? सबैको लागि भ्यालिड हुन्छ। इन्क्लाइन को लागि हो कि हरिजन्टल को लागि हो कि दुवैको लागि भ्यालिड हुन्छ? दुवैको लागि हुन्छ। दुवैको लागि भ्यालिड हुन्छ। त्यही भएर हामीले Z1 र Z2 लिएर गराएको छौँ है। इन्क्लाइन केसै जुम गरेर गरौँ, फरक पर्दैन। दुवै केसको लागि भ्यालिड हुन्छ यो फर्मुला। किनभने हाम्रो राइट साइडको डेल एसपी को एक्सप्रेसनमा Z1 Z2 केही आएको छ? छैन। इन्क्लाइन र हरिजन्टल त्यो यस भन्ने प्यारामिटरमा आएर इन्सर्ट हुन्छ। त्यसपछि अल्टिमेट कन्क्लुजन के हो? हामीले तीनटा तरिकाबाट डेल एसपी निकाल्ने। कसरी? कुन तरिका? कुन तरिकाबाट डेल एसपी निकाल्ने हो? पिजोमेट्रीबाट, डिफरेन्शियल युट्युब र इन्भर्टेड युट्युब डिफरेन्शियल म्यानोमिटर। पिजोमिटरबाट डाइरेक्टली कसरी निकाल्ने डेल एसपी? डेल एचपी डिफरेन्स पिजोमेट्रीको लेभल डिफरेन्स डिफरेन्सबाट। युट्युब छ भने एक्स पत्ता लगाए। एक्स के हो? एक्स भनेको डिफरेन्शियल म्यानोमेट्रिक फ्लुइडको लेभल। अनि के फर्मुला युज गर्ने? H इज इक्वल टु X टाइम्स रो m बाइ रो f माइनस 1 कुन केसमा? डिफरेन्शियल युट्युब म्यानोमिटर केसमा। यदि इन्भर्टेड छ भने 1 माइनस X टाइम्स 1 माइनस रो m बाइ रो f। ल यसको थ्योरेटिकल ब्याकग्राउन्ड यति हो। यो डेल एसपी को मिनिङ के हो? यो पिजोमेट्रिक हेडको डिफरेन्स। डिस्चार्जको फर्मुला के आएको थियो? डिस्चार्ज थ्योरेटिकल चाहिँ a1 a2 रूट अन्डर cd a1 a2 अंडर रूट 2g डेल एसपी डिवाइड बाइ रूट अन्डर a1 स्क्वायर माइनस a2। यो याद हुनुपर्छ नि न्युमेरिकलमा चाहिन्छ। ल त्यसमा क्वेशन गरौँ न त के छ र। भइसक्यो ब्याकग्राउन्डहरु सबै भइसक्यो। अब आफ्नो पढ्नु होला है कुराहरु। यो ओके गर्नुहुन्छ यो क्वेशन। डिस्चार्ज को फर्मुला के हो? मेजर मीटर लाई क्यू एक्चुअल के फर्मुला? CD A1 2G del SP डिवाइड बाय अंडर रूट 2 स्क्वायर। ल A1 कसरी निकाल्नुहुन्छ? A1 कति हुन्छ? 20 सेन्टिमिटर। A1 is it diameter? The diameter देखो है ना। A1 एरिया तो diameter हो रहा है A1 A2 की क्रॉस सेक्शन एरिया हो 5/4 0.2 को स्क्वायर। 5/4 0.2 को स्क्वायर। ल कति आउँछ भन्नुस्? A1 कति आ निकाल्नुस्? A2 कति आ? A2 कसरी निकाल्नुहुन्छ? 5/4 इन्टु के गर्नुहुन्छ? 0.031 मिटर स्क्वायर। यो आयो? मलाई थाहा छैन जति भन्नुहुन्छ। ल A2 कसरी निकाल्छ? 5/4 इन्टु
D2 10 को 0.1 0.1 को 1 प्लस ल कति आउँछ त्यो आफ्नो निकाल्नुस् 7.85 into 10 power minus 3. 10.85 into 10 power minus 4 हरू ठिकै छ यो आयो त्यसपछि भन्नुस् -3 हो सर -3 ल -3 आफ्नो निकाल्नुस् त्यसपछि के भनेको छ त ओइल मर्कर डिफरेन्शियल म्यानोमिटर सो द रिडिङ अफ कति 25 सेन्टिमिटर यो के दिएको तपाईलाई के दिएको X. x को भ्यालु भनेपछि डेल एसपी कसरी निकाल्नु छ डिफरेन्शियल म्यानोमिटर भनेको छ के हो फर्मुला डेल एसपी को x times X of manometric fluid upon त्यो ल कति आउँछ x कति दिएको छ x कति 0.25 रोएम कति 13.4. 13.6 की कति दिएको छ छैन भने 13.6 डिवाइड बाइ रोएफ कति अहिले वाटर हो कि ओइल हो 0.8 8 -1 ल कति आयो 4 4. 4 आयो त्यसपछि डिस्चार्ज निकाल्नु कति आउँछ आन्सर सबै आइसक्यो A1 पनि आइसक्यो A2 पनि आइसक्यो CD दिएकै छ 0.9 डेल एसपी निकालिसक्नु होला Q कति आयो Q एक्चुअल कति होला निकाल्नुस् कति आन्सर आयो 0.0704 0.071 0.071 त मलाई थाहा छैन छ स्लाइडमा आन्सर छ भने ठिकै छ छैन भने पनि त्यतिकै होला प्रोसेस ठीक हुनु पर्यो कसै आन्सर छैन छ आन्सर कति 0.070 आएको छ 704 हजुर हजुर सर त्यसलाई इन्टु 0.070 1000 गरेपछि लिटरमा आउँछ आन्सर त्यो मिटर क्युब पर सेकेन्डमा आएको होला त्यसलाई 1000 गरे पनि लिटरमा आन्सर आउँछ ठीक छ नि ह 1000 गरे पनि लिटर 70 point something लिटर आएको छ नेक्स्ट क्वेशन ल यो क्वेशन कसरी गर्ने सर्टसर्टी गरेर सबै कन्सेप्ट क्लियर छ सबै कन्सेप्ट दिइसक्यो मैले खाली क्वेशन मात्रै छ सर्टसर्टी भन्नुस् आइडिया भन्नुस् कसरी गर्ने भनेर इनलेट डायमिटर आउटलेट अघि के एरिया आयो हाँ एरिया तो अघि के आयो हाम्रो फर्मुला के हो क्यू एक्चुअल को फर्मुला के एक्चुअल को फर्मुला CD A1 A2 under root 2G del ASP divided by under root A1 square minus A2 square ल A1 A2 थाहा भयो इसको CD दिइसक्यो बाँकी रखे del SP अब भन्नुस् त पिजोमिटर दिएको छ छैन भनेकै छैन U2 भनेको छ छैन इन्भर्टर U2 भनेको छ छैन कसरी निकाल्ने del प्रेशर दिएको छ नि त प्रेशर एक्ज्याक्टली हाम्रो P1 by rho g plus डेफिनेसन के हो del SP को डेफिनेसन डिफरेंस इन पिजोमेट्रिक हेड बिट्विन सेक्सन 1 एन्ड 2 भनेपछि के हो P1 by rho g plus Z1 minus
P2 by rho g plus Z2 ल भन्नुस् अब Z1 र Z2 अहिले कस्तो टाइपको भनेको छ भने सेन्टिमिटर होरिजेन्टल हरिजेन्टल छ भने Z1 र Z2 के भयो 0 क्यान्सल भनेपछि P1 by rho g P1 कति दिएको छ 17.658 न्यूटन पर सेन्टिमिटर स्क्वायर भनेपछि के गर्नु पर्यो न्यूटन पर मिटर स्क्वायर लिएर जान सेन्टिमिटर स्क्वायर दिएको छ के गर्नुहुन्छ मिटर स्क्वायरमा लिएर जान भाइ गर्नुहुन्छ इन्टु 10 to the power 4 कि 10 to the power minus 4 10 to the power 4 10 to the power 4 डिवाइड बाइ रो कति युज गर्नुहुन्छ के फ्लो भएको छ अहिले वाटर भनेपछि रो 1000 कि 1 1000 न्यूटन माइनस P2 कति 0.03 into 0.03 कि 0.3 0.3 0.3 into 13.6 into 1000 हो into 1000 ठीक छ यो लेखेको डिवाइड बाइ रो कति 1000 into 9.8 यो लेखेको ठीक छ सर माथि जीले मल्टिप्लाई गर्नुपर्छ के चाहिँ प्रेसर रो यो त ठीक छ 9.81 गर्नु पर्यो ल ठीक छ त्यो अहिले लेखेको ठीक छ यो तपाईको रो हो यो जी यो यार ठीक छ यो त लेखेको ठिकै देखिरहेछ ठीक छ यो अहिले के मिस किन ठीक छ भ्याक्युम प्रेसर भनेको थियो अनि भ्याक्युम प्रेसर दिएको छ भने प्लस कि माइनस सर माइनस ओ यहाँ कोही माइनस दिएको यो माइनस त तपाईको यो इक्वेसनबाट आएको नि माइनस यहाँ भ्याक्युम प्रेसर P2 माइनस दिएको छ भने P2 को भ्यालु कति हुन्छ माइनस रो कति 13.6 into 9. into 1000 into 9.81 into height 0.3 यो न हो P2 एक्चुअली माइनस अगाडि दिनु पर्यो नि भ्याक्युम प्रेसर दिएको छ भने र कति आउँछ डेल एसपी माइनस र माइनस प्लस भयो अब यहाँ 1000 9.81 क्यान्सल गरिदिँदा भयो कति आयो त्यही कन्सेप्ट सिकाउनलाई मात्रै हो त गरिहाल्नुहुन्छ डिस्चार्ज 165 तिर आउँछ 165 कति कसैले आन्सर निकाल्यो त्यो बुझ्नु भएको भएन किन माइनस गरेको P2 बुझेको किन माइनस गरेको त हजुर क्रस भनेको पोजिटिभ हुन्थ्यो के भ्याकुम गरम नेगेटिभ ठीक छ तपाईको ल्याबको बारेमा केही इन्फर्मेसन आएको छ कहिलेदेखि ल्याब गराउने के भनेको छ छैन सर छैन ल कसैले आन्सर निकाल्यो 165.49 कति आयो 165.49 liter per second आयो ए ल ठीक छ ल ठीक छ नेक्स्ट क्वेशन
क्वेसन गर्दै जाम क्लियर अझ हुँदै जान्छ यो क्वेसन यहाँ डिफरेन्शियल हेड एउटा भनेको छ डिफरेन्शियल हेड भनेपछि डिफरेन्शियल प्रेसर हेड के भन्न खोजेको डिफरेन्शियल हेड भनेपछि डिफरेन्शियल हेड के भने मैले डिफरेन्शियल हेड के भने मैले के भने डिफरेन्शियल हेड डिफरेन्स इन के प्रेसर हेड है प्रेसर हेड पिजोमेट्रिक हैन प्रेसर हेड डिफरेन्स इन प्रेसर हेड है डिफरेन्शियल हेड भनेपछि डिफरेन्स इन प्रेसर हेड है ल त्यसो भए यो एउटा क्वेसन गरौँ न त अब अहिले तपाईको पाइप हरिजन्टल छ भने डिफरेन्स इन पिजोमेट्रिक हेड भन्नुस् वा डिफरेन्स इन प्रेसर हेड भन्नुस् उही डिफरेन्शियल हेडलाई नै रिप्रेजेन्ट गर्छ अहिले तपाईलाई सीडी को भ्यालु दिएको छ छैन छैन अनि के गर्ने अब हामीसँग त यही डाटा नन भएन q actually is equal to cd a1 a2 under root 2g del sp divide by under root a1 square minus a2 square अब cd नै नन छैन भने cd को लागि के पिजोमिटरहरु त्यहाँ नापिन्छ त्यही cd कि जो कन्स्ट्यान्ट हुन्छ डिभाइस को लागि डेन्सिटिमिटर को लागि कन्स्ट्यान्ट हुन्छ एउटा डिभाइस को लागि कन्स्ट्यान्ट त त्यो देखे छैन अनि के गर्ने अब कन्सेप्ट भन्नुस् सीडी को काम के थियो हेड लस सर त्यो लस भएकोलाई यदि तपाईले इनिशियली डिराइभ गर्ने बेला बर्नालीज इक्वेसनमा हेड लस कन्सिडर गर्नु भएको छैन भने पछि हेड लस इन्कर्पोरेट गर्न हामीले के युज गर्नु पर्यो सीडी युज गर्नु पर्यो तर यदि तपाईले सुरुमै बर्नालीज इक्वेसनमा हेड लस कन्सिडर गरिदिनु भयो भने सीडी चाहिन्छ चाहिएन सीडी चाहिँदैन अब मैले के गर्छु अब मलाई सीडी दिएको छैन भने मैले के गर्छु म हेर्छु कि हेड लस दिएको छ कि छैन दिएको छ क्वेशनमा 4% अफ डिफरेन्शियल हेड इज द लस भनेपछि अब मलाई हेड लस दिइसक्यो भने मैले अब बर्नालीज इक्वेसन आउने बेला के गर्छु हेड लस पनि इन्काउन्ट अब सीडी हेड लसलाई पनि युज गर्छु अनि हेड लस युज गरेपछि मलाई सीडी को जरुरी छ अब डिस्टान्स निकाल्ने बेला छैन सकियो भनेपछि सीडी हेर्ने सीडी दिएको छ कि छैन दिएको छ भने ठीक छ दिएको छैन भने के हेर्ने हो हेड लस दिएको छ कि अब अहिले के छ हाम्रो क्वेशनमा हेड लस दिएको छ भने अब फेरि सुरुदेखि नै कहानी जानु पर्यो मेरो के हो सुरुदेखि यो कहानी बर्नालीज कहाँ कहाँ लाउने इनलेट र थ्रोट इनलेट र थ्रोट को बीचमा बर्नाली लाउने इनलेट भनेपछि पाइप सेक्सन भन्नु खोजेको बीच बर्नाली लाउने ल भन्नुस् बर्नाली लाउँदा के आउँछ इक्वेसन भन्नुस् हेड एट इनलेट इज इक्वल टु हेड एट थ्रोट प्लस हेड लस हुन्छ कि हेड एट थ्रोट इज इक्वल टु हेड एट इनलेट प्लस हेड लस हुन्छ ल कुन ठीक छ 1 कि 2 कुन ठीक छ 1 ठीक छ सर So obviously 1 ठीक छ ल भन्नुस् अब हेड एट इनलेट कति टोटल हेड एट इनलेट प्रेशर एट इनलेट पछि प्रेशर एट 1 डिवाइड बाइ rho g प्लस v1 स्क्वायर बाइ 2g प्लस z1 इज इक्वल टु के लेख्न मिल्छ p2 बाइ rho g प्लस v2 स्क्वायर बाइ 2g प्लस z2 प्लस हेड लस कति भनेको छ हेड लस कति भनेको छ 4% अफ द डिफरेन्शियल हेड 4% अफ द डिफरेन्शियल हेड 4% अफ डिफरेन्शियल हेड कति हो डिफरेन्शियल हेड भनेको के भनेको छ म अघि प्रेशर हेड
को डिफरेन्स भनेपछि P1 - P2 / ρg हो यही हो हजुर सर प्रेसर रेट भनेपछि 4% अफ P1 - P2 / ρg 4% अफ P1 - P2 / ρg P1 को भ्यालु कति 13.7 into 10 to the power 4 न्यूटन पर मीटर स्क्वायर फुट P2 कति P2 भनेको माइनसमा भ्याकमा मात्र माइनस 0.37 अनि रो कति माइनस अब पहिला रो भन्नुस् रो कति 13.6 into 1000 रो जी कति 9.81 into हाइट कति 0.37 कति होला 4936.3.92 minus में 363.92 363.92 वही है P1 र P2 आयो ल अब V1 र V2 को रिलेसन निकालौं न त V1 र V2 को रिलेसन आउँछ कहाँबाट अब Z1 र Z2 दुवै के हुन्छ Z1 र Z2 किन होरिजेन्टलाइज गरे ओरिजेन्टल छ भने V1 र P2 ल V1 र V2 को रिलेसन निकालौं न एउटा के आउँछ V1 र V2 को रिलेसन कन्टिन्युटी इक्वेसनबाट भनेपछि A1 V1 = A2 V2 कुनै एउटा एक्सप्रेस गरौँ न V2 इन टर्म्स अफ V1 गर्नुस् वा V1 इन टर्म्स अफ V2 गर्नुस् A1 भनेको के हो I/4 into के 0.3 को होल स्क्वायर 0.3 को होल स्क्वायर into V1 = A2 भनेपछि π/4 into डायमिटर कति 0.1 को होल स्क्वायर 0.1 को होल स्क्वायर into V2 ल भन्नुस् रिलेसन के आउँछ π/4 क्यान्सल कति आउँछ V2 = निकाल्नुस् त कति आउँछ समथिङ टाइम V1 आउँछ होला कति आउँछ 813 3 9 9 टाइम्स V1 आउँछ 9 टाइम्स सर हजुर सर 9 टाइम्स V1 9 टाइम्स V1 आउँछ एउटा इक्वेसन आयो यहाँ अब सब्स्टिट्युट गर्दै जाम न भ्यालु के छ र अहिले के फ्लो भएको छ वाटर फ्लो भएको छ के फ्लो भएको छ वाटर भनेपछि रो 1000 युज गर्नु पर्यो भनेपछि P1 कति 13.734 into 10 to the power 4 डिवाइडेड रो कति 1000 जी कति 9.81 प्लस अब V1 के टर्ममा राखौँ न के छ र V1 स्क्वायर / 2g प्लस सरी इक्वल टु छ यहाँ इक्वल टु P2 कति माइनस 49363.92 डिवाइड बाइ रो कति 1000 जी कति 9.81 प्लस V2 के लेख्न मिल्छ 9 V1 को स्क्वायर बाइ 2g प्लस 4% अब के गर्नुहुन्छ के गर्नुहुन्छ प्लस 4% भनेपछि 0.04 इन्टु P1 कति 13.734 into 10 to the power 4 minus P2 कति minus 4936.3.92 minus 4936.3 0.92 त्यो डाटा चेक गर्नु चाहिँ कसैको त्यो मिस्टेक भए पनि त्यो भेरिफाई गर्नु होला आफ्नो रो इन्टु 9.81 र यहाँबाट अननोन के रह्यो मात्र यो इक्वेसनमा अननोन के रह्यो V1 अननोन भने यहाँबाट V1 आउँछ अब V1 आएपछि डिस्चार्ज कसरी निकाल्नुहुन्छ एरिया A1 थाहा छ अच्छा अनि कुन इक्वेसन युज गर्नु A1 into V1 A1 into V1 डिस्चार्ज यो डिस्चार्ज जुन आयो Q एक्चुअली Q थ्योरेटिकल हो Q एक्चुअल किन Q एक्चुअल हो यो हेड लस पनि कन्सिडर गरेर चाहिँ यसमा माथि हेड लस गर्दै भने यहाँबाट डिस्चार्ज आइसक्यो रेट अफ द फ्लो आइसक्यो नेक्स्ट पार्ट क्वेशनले के सोधेको छ यसमा फाइन्ड अल्सो द भ्यालु अफ CD कसरी निकाल्ने 4% अफ यो P1 minus P2 by ρg भनेको CD सँग इक्वल हुन्छ कि हुँदैन कहाँ इक्वल हुन्छ यसको यो CD भनेपछि डाइमेन्सन लेस हो यसको डाइमेन्सन आउँछ मिटरमा कहाँ इक्वल हुन्छ त्यो 4% वालालाई हटाएर नयाँ Q निकाल्ने अनि दुईटाको के त्यो जनरल राख्ने तपाईसँग यो इक्वेसन थाहा छैन के रेशियो निकाल्ने Q एक्चुअली इज इक्वल टु के भन्नु Q इज इक्वल टु CD के हो A1 A2 under root 2GSP del SP divided by under root
A1 स्क्वायर माइनस A2 क्यू स्क्वायर एक्चुअल निकालिसकेको हो हजुर सर आइसक्यो अनि डेल एसपी को मिनिङ के हो डेल एसपी को मिनिङ तर अरू दुईटा प्रेसर एयर डिफरेन्स मात्र भयो त्यहाँबाट सिडी निकालिदिनुस् भयो भयो क्यान्सल गरिदिनुस् के छ नभए अब त्यो हटाएर गर्ने भए त्यो तरिकाले गरिदिँदा नि हुन्छ के फरक पर्दैन ठिक छ नभए तपाईँले के गर्नुस् भने यसलाई चाहिँ यो हेड लस कन्सिडर नगर्नुस् निकाल्नुस् द्याट इज क्यू थ्योरेटिकल क्यू थ्योरेटिकल बाई क्यू एक्चुअल बाई क्यू थ्योरेटिकल गर्नुस् नेक्स्ट क्वेसन यो क्वेसन हेर्नुहोस् त यो भयो मैले क्वेसन धेरै प्र्याक्टिस गराइरहेको छु है कन्सेप्ट क्लियर हुँदै हरेक क्वेसनमा के नयाँ कुराहरू हुन्छ तपाईँको कन्सेप्ट क्लियर हुँदै जाओस् भनेर अहिले कस्तो खालको दिएको छ इन्क्लाइन्ड अहिले भेन्चुरोमिटर कस्तो छ हरिजन्टल छ कि इन्क्लाइन्ड टाइप अहिले कस्तो अब डेल एसपी नाप्नलाई के राखेको छ अहिले प्रेसरको भ्यालु दिएको छ कि डेल एसपी नाप्नलाई के राखेको छ त्यहाँ युट्युब इन्भर्टेड युट्युब राखेको छ इन्भर्टेड युट्युबको लागि फर्मुला के हो इन्भर्टेड युट्युबको लागि फर्मुला के हो x टाइम्स अफ 1 माइनस सिमेट्रिक अपन फ्लुइड गुड फर्मुला अब त्यसरी जज गर्नुस् है डिस्चार्जर त्यो पाइप यति डायमिटर दिएको छ प्लेस्ड इन इन्क्लाइन पोजिसन वेयर भेन्टिलेटर इन्सर्टेड ह्याभिङ अ थ्रो डायमिटर कति 15 सेन्टिमिटर 15 सेन्टिमिटर अब पाइपको डायमिटर पनि दिइसक्यो उसको डायमिटर पनि दिइसक्यो द डिफरेन्स इन प्रेसर बिट्विन मेन एन्ड थ्रोट इज मेजर्ड बाइ अ लिक्विड स्पेसिफिक ग्राभिटी रो एम कति दिएको छ 0.6 गुड अनि यहाँ रो एफ के फ्लो भएको छ रो एफ वाटर 0.6 हैन कि 600 होला डेन्सिटी 600 हुन्छ अनि रो एफ कति हजुर भइसक्यो अर्को इन्भर्टेड त्यसले रिडिङ हेर्नुस् त डिफरेन्स कति दिएको छ लेभलको डिफरेन्स भर्टिकल हेर्ने हो भर्टिकल कति दिएको छ डिफरेन्स कति 30 सेन्टिमिटर कुनको भ्यालु हो यो x को भनेपछि यहाँबाट डेल एसपी निकाल्नुस् कति हो 30 सेन्टिमिटर 0.3 1 माइनस रो एम कति 600 डिवाइड बाइ रो एफ 1000 ल कति आउँछ भन्नुस् डेल एसपी $0.12 डेल एसपी हाम्रो फर्मुला के हो क्यू एक्चुअल इक्वल के हो फर्मुला सीडी a1 a2 अंडर रूट 2g डेल एसपी डिवाइड बाइ अंडर रूट a1 स्क्वायर माइनस a2 स्क्वायर अब सीडी दिएको छ यहाँ क्वेशनमा छैन के गर्ने अब यो इक्वेसन लाउन मिल्यो डाइरेक्टली मिलेन हेड लस मिलेन के गर्ने अब हेड लस क्या दिएको छ त अब सीडी छैन भने के हेर्नु पर्यो हामीले हेड लस हेर्नु पर्यो हेड लस दिएको छ 0.2 टाइम्स अफ काइनेटिक हेड अफ द पाइप हेड कहाँको भेन्चुरोमिटरको कि पाइपको भनेपछि भन्नुस् त के हुन्छ 0.2 टाइम्स v1 स्क्वायर बाइ 2g हुन्छ कि 0.2 टाइम्स v2 स्क्वायर बाइ 2g हुन्छ कुन v1 स्क्वायर कुन ठीक छ 1 हेड लस 1 पाइप गुड v1 स्क्वायर बाइ 2g पाइपको सेक्सन यो पाइप हो भेन्चुरोमिटर यो 2 होला पाइपको भनेको छ पाइपको 0.2 टाइम्स v1 स्क्वायर बाइ 2g भनेपछि अब यहाँ इक्वेसनबाट डाइरेक्टली आन्सर आउँछ हाम्रो आउँदैन के गर्ने अब बर्नलिज लाउने हेड लस कन्सिडर बर्नलिज कसरी ल्याउने p1 बाइ ρg प्लस v1 स्क्वायर बाइ 2g प्लस z1 इज इक्वल टु के हो p2 बाइ ρg प्लस v2 स्क्वायर बाइ 2g प्लस z2 प्लस हेड लस अब मलाई यो थाहा छ यो p1 बाइ ρg प्लस z1 ले sp1 लेख्न मिल्छ प्लस v1 स्क्वायर बाइ 2g इज इक्वल टु sp2 प्लस v2 स्क्वायर बाइ 2g प्लस हेड लस कति 0.2 टाइम्स v1 स्क्वायर बाइ 2g यो sp1 माइनस sp2 को भ्यालु दिएको छ मलाई
भर्खर निकाल्नु भयो तपाईले निकाल्यौँ 0.12 भर्खर कति निकाल्नु भयो 0.12 0.1 यो v2 लाई इन टर्म्स अफ v1 लेख्न मिल्छ कि मिल्दैन मिल्छ कसरी एरिया थाहा छ हामीलाई एरिया थाहा छ दुबै Continuity कन्टिन्युटीबाट a1 v1 a2 v2 भनेपछि अननोन कुन मात्र र v1 भनेपछि यहाँबाट के निकाल्ने v1 v1 आएपछि डिस्चार्ज कसरी निकाल्ने a1 into v1 a1 into v1 यो आको डिस्चार्ज कुन हो एक्चुअल कि थ्योरेटिकल एक्चुअल किन एक्चुअल हो त्यो हेड लस कन्सिडर गर्यौं हेड लस कन्सिडर भनेपछि के एक्चुअल आयो त्यही निकाल्नु पर्ने हैन क्वेशनमा त्यही हो इज इट क्लियर क्लियर छ सर नेक्स्ट यो क्वेशन कसरी गर्नुहुन्छ पहिला त भेन्चुमिटरको तपाईको यसरी साइन दिएको हुन्छ है यो भन्नुको मतलब के हो 30 सेन्टिमिटर को मिनिङ के हो 5 को डायमिटर है कसको डायमिटर 5 को डायमिटर यो 15 सेन्टिमिटर के को डायमिटर हो ल के छ यो क्वेशनमा के गाह्रो छ यो के गाह्रो छ अहिले कस्तो कस्तो के कने गरेको छ यहाँ के कने गरेको छ डेल एसपी कसरी निकाल्नु छ डेल एसपी x times of manometric fluid upon manometric fluid by fluid minus 1 x कति दिएको छ x भनेको 25 सेन्टिमिटर ह x कति दिएको छ 0 कति दिएको छ x 25 सेन्टिमिटर 0.25 रोएम कति मर्करी 13600 डिवाइड बाइ फ्लू कुन फ्लो भएको छ 900 माइनस 1 के फ्लो भएको छ अहिले ओइल सकिन्छ यो गर्न डेल एसपी आयो सीडी के दिएको छ देखिन्छ मर्करी 13600 भयो डिस्चार्ज आउँछ के फर्मुला डिस्चार्जको लागि गर्न सक्नुहुन्छ यो सकिन्छ के गाह्रो छ सर हेर्नु होला नेक्स्ट क्वेशन खाली डिस्कसन मात्रै गरौँ यो अब कन्सेप्ट क्लियर भइसक्यो तर यो जुन डाइरेक्टली यो फर्मुला युज गरेर राख्नु भएको छ यसको अर्को तरिका पनि कसरी गर्न सकिन्छ डाइरेक्टली विथआउट युजिङ द फर्मुला कसरी गर्न सकिन्छ यहाँको प्रेसर के गर्ने P1 यहाँको प्रेसर P2 अनि के गर्ने अब तपाईले यहाँ यो हाइटलाई के एज्युम गर्दिन्छ यसलाई के एज्युम गर्दिनुस् y एज्युम गर्दिन भनेपछि के हुन्छ P1 इक्वेसन के हुन्छ P1 प्लस रो अफ ओइल दिएकोले रो अफ ओइल इन्टु g इन्टु y प्लस के आयो y प्लस अब यहाँ 0.25 पनि छ 0.25 माइनस के आउँछ रो अफ मर्करी इन्टु g इन्टु कति हाइट 0.25 माइनस रो अफ ओइल इन्टु g इन्टु कति हाइट y प्लस यो दुवैको लेभल डिफरेन्स कति 40 y प्लस z कुन पोइन्टमा आए 2 पोइन्टमा t को प्रेसर कति 42 यो इक्वेसनबाट पनि तपाईले के निकाल्न सक्नुहुन्छ डाइरेक्टली के निकाल्न सक्नुहुन्छ इज इट क्लियर त्यो गर्नु होला है डेल एसपी यो तरिकाबाट पनि गर्न सकिन्छ है त्यो तपाईको इन्ट्रेस्टिङ कुरो अरु के पनि छ ठीक छ डेरिभेसन पार्ट जसले बुझेको छ जस्तो क्वेशन पनि गर्न सक्छ मिस्टेक हुँदैन नि ह मिस्टेक हुन्छ हुँदैन सर हुँदैन सर
त्यो एक्जाममै थाहा हुन्छ। दुईटा फिगर दिएको छ होला। दुईटा केसलाई दुईटा फिगर दिएको छ। पढ्नुस् त। In a vertical pipe conveying oil of specific gravity 0.8, two pressure gauges have been installed at point A and B. ठीक है सर? And B, where the diameter are this and this. ठीक सर? A is 2 meter above the B. The pressure gauge reading have shown that the pressure at B is greater than what? A by 0.981. भनेपछि क्वेशनले के दिएको छ? PB minus PA कति दिएको छ? B greater छ है? PB minus PA कति दिएको छ? 0.981 into 10 to the power 4 Newton per meter square. Neglecting all the losses. भनेपछि टेन्सन नै भएन। अब CD को झन्झट छ त्यहाँ। CD चाहिँदैन। क्याल्कुलेट द फ्लो रेट। के गर्ने ल भन्नुस् अब? फ्लो रेट पहिले यति पार्ट निकालौँ, त्यसपछि अहिले सेकेन्ड पार्टको फिगर हेरौँ ल। 1 2 फिगर अहिले हेरौँ ल। कसरी निकाल्नुहुन्छ फर्मुला? अब क्यू एक्चुअल निकाल्नुस् कि थ्योरेटिकल निकाल्नुस्, के फरक पर्छ? CD चाहिन्छ अब? चाहिँदैन। किन चाहिँदैन? नेग्लेक्टिङ अल लसेस भनेको छ त्यसमा। अल द लसेस भनेको छ, त्यही भएर हामीलाई CD चाहिँदैन। ल भन्नुस्। त्यसो भए हाम्रो के हो फर्मुला? Q is equal to CD A1 A2 under root 2G del SP divided by under root A1 square minus A2 square. CD त चाहिँदैन अहिले। नेग्लेक्टिङ अल द लसेस। A1 थाहा छ? थाहा छ। A2 थाहा छ? थाहा छ। यस। र के गर्ने अब हामीले? के निकाल्ने हो? डेल एचपी। डेल एचपी निकाल्ने। डेल एचपी कसरी निकाल्ने? डेल एचपी पिजोमिटर दिएको छ? छैन। U2 डिफरेन्शियल म्यानोमिटर दिएको छ? छैन। अर्को के? अर्को इन्भर्टेड U2 डिफरेन्शियल म्यानोमिटर दिएको छ? छैन। भनेपछि के हेर्छौँ अब तब त्यसपछि? डेल एचपी को फर्मुला के हो? प्रेशर डिफरेन्स फ्लो हेर्नु हाम्रो यस्तो दिएको छ। obviously piezometric head at A minus piezometric head at B. फ्लो यस्तो दिएको छ। head A minus piezometric head at B. भनेपछि piezometric head at A कति हुन्छ? PA by rho G plus VA square by 2G. सरी प्लस के Z1 ZA प्लस ZA माइनस यहाँ के हुन्छ? PB by rho G minus ZB. ल भन्नुस्। PA by rho G minus PB by rho G को भ्यालु दिएको छ प्लस ZA minus ZB. ZA minus ZB को भ्यालु कति हुन्छ? और दे आर दुवै सेम हो कि डिफरेंट? 2 हुन्छ। 2 मिटर हुन्छ। 2 मिटर ZA minus ZB. obviously 2 प्लस कि माइनस 2 प्लस प्लस किन ए माथि छ त्यही भएर 2। अर्को भन्नुस् PA minus PB को भ्यालु कति दिएको छ? 0.981 प्लस कि माइनस? माइनस माइनस गुड 0.981 into 10 to the power 4 डिवाइड बाइ रो। रो कुन युज गर्नुहुन्छ? फ्लुइड को 800 800 into 9.81 plus 2 कति आउँछ आन्सर भन्नुस्? डेल एसपी 0.75 0.75 ल ठीक छ 0.75। अब अरु के भन्नु पर्छ यो क्वेशनमा? सीडी चाहिन्छ चाहिँदैन? A1 A2 थाहा छ? थाहा छ। डेल एसपी आयो? आयो। A1 A2 थाहा छ। आयो डिस्चार्ज? यस। नेक्स्ट पार्टले क्वेशनले के भनेको छ? इफ द गज एट A and B are replaced by the tube filled with what?
सेम लिक्विड तर अहिले केमा कनेक्ट गरेको छ अब युट्युब सँग कनेक्ट गरेको छ भनेपछि अब के गर्नुहुन्छ क्याल्कुलेट द डिफरेन्स इन लेभल अफ द मर्करी भनेपछि कसरी निकाल्नुहुन्छ अहिले के निकाल्न भनेको छु तपाईलाई एक्स डेल एचपी थाहा छ डेल एचपी थाहा छ यक्स आउँछ कुन फर्मुला YouTube x rho m by rho fluid -1 अहिले यो डेल एचपी कति 0.75 यहाँबाट के निकाल्न भनेको छ तपाईलाई x निकाल्न भनेको छ rho m थाहा छ आउँछ x आउँछ ल तपाईको भेन्चुरी मिटरमा यति हो मैले दिन खोजेको भेन्चुरी मिटरमा के प्रब्लम छ अब यो तपाईको यो डाइभर्जिङ सेक्सन किन ठुलो हुन्छ र उ किन सानो हुन्छ यो पार्ट भने तपाईको डिस्कसनको पार्ट मात्रै हो कन्सेप्चुअल कुरा हो यो पार्ट मैले बाउन्ड्री लेयर पढाएपछि तपाईले त्यो बेला डिस्कसन गर्छ बाउन्ड्री लेयर सेपरेसनको कुराहरु पढाएपछि त्यसपछि म डिस्कसन गर्छु अलिअलि अब नेक्स्ट भनेपछि हामीले भेन्चुरी मिटर पढिसक्यौं नेक्स्ट पार्ट भनेपछि तपाईको ओरिफिस प्लेट मिटर हो ओरिफिस मिटर नेक्स्ट ओरिफिस मिटर केही पनि फरक छैन है ओरिफिस फर्मुलाहरु सबै सेम फर्मुलाहरु केही पनि फरक छैन है ओन्ली फरक के हुन्छ फर्मुला सेम त्यही हो CD A1 A2 under root 2G del ASP divided by under root A1 minus A2 सेम यही फर्मुला फरक के मात्र हुन्छ मात्रै ओरिफिस प्लेट मिटरको CD के हुन्छ CD फरक हुन्छ CD फरक हुन्छ र अरेन्जमेन्ट फरक हुन्छ जसरी हामीले भेन्चुरी मिटरमा कुन पार्ट थियो तीनटा पार्ट थियो कुन कन्भर्जिङ सेक्सन थ्रोट र डाइभर्जिङ सेक्सन त्यो पार्ट थियो यसमा के गर्छौं भने हामीले पाइपमा के गर्छौं भने हाम्रो ल्याबमा यही छ है ल्याबमा हाम्रो यो जुन पाइप छ नि पाइप सेक्सनलाई यहाँ के गर्छ यहाँ प्लेटले अलिकति कभर गर्दिन्छौं है यति मात्र गर्दिन्छौं है प्लेट लगाइदिन्छ अब यहाँको डायमिटर के भयो यो पाइपको इनिशियल डायमिटर DI अब यहाँ के भयो डायमिटर पाइपको प्लेटले लगाएपछि यहाँ D नट डायमिटर कम भयो अब मेरो फ्लो के हुन्छ अरु के पनि गर्नु छैन फ्लो मेरो के हुन्छ कन्भर्जिङ यसरी हुन्छ भन्नुस् अब कहाँ राख्नु पर्छ ल भन्नुस् युट्युब राख्नु पर्यो कहाँ राख्ने एउटा कहाँ राख्ने हो युट्युब अनि प्रेसर कहाँ नाप्नु पर्यो भन्नुस् कहाँ नाप्नु पर्यो भन्नुस् सेक्सन 1 कहाँ आउनु पर्यो डी इनिशियल अघि त तपाईले के गर्नु एउटा पाइपमा आउनु पर्यो र अर्को कहाँ आउनु पर्यो थ्रोटमा भेन्चुरी मिटरमा यहाँ कहाँ आउनु पर्यो एउटा त अभियसली यता पाइपमा आउनु पर्यो दा स्ट्रिम लाइन के आउनु पर्यो प्यारलल अर्को कहाँ राख्नु पर्यो यहाँ राख्ने हो र हो कि होइन स्ट्रिमलाइन प्यारलल छैन त्यसमा छैन भनेपछि त्यहाँ राख्न मिल्छ मिल्दैन याद गर्नुस् ओरिफिसलाई याद गर्नुस् हामीले बर्नालिस कहाँ लागिरहेको थियौं ओरिफिस भएको ठाउँमा लागिरहेको छौं कि अर्को कुनै ठाउँमा लागिरहेको हुन्छ अरु कुनै ठाउँ यो पनि ओरिफिस जस्तो ओपनिङ सेक्सन ओरिफिस प्लेट मिटरै भनेको छ नि नाम के हो ओरिफिस प्लेट मिटर ओरिफिस आउने बित्तिकै स्ट्रिम लाइन कहाँ प्यारलल हुन्छ कुन सेक्सनमा प्यारलल हुन्छ भेना कन्ट्र्याक्टर सेक्सन एक्ज्याक्टली मेरो भेना कन्ट्र्याक्टर यता कतै हुन्छ भेना कन्ट्र्याक्टर हो भेना कन्ट्र्याक्टर भनेपछि मैले कहाँ इन्सर्ट गर्नु पर्यो तपाईले अब नाप्नलाई युट्युब राख्नु पर्यो भने एउटा यता राख्नु पर्यो भने अर्को कहाँ राख्नु पर्यो ओरिफिस प्लेट मिटरको ठाउँमै राख्नु पर्यो कि अलिकति पर राख्नु पर्यो अलिकति पर राख्नु पर्यो ठ्याक्क ओरिफिस प्लेट मिटरमै राखिदिनु भनेपछि अब क्याल्कुलेसन गर्ने बेला एरिया कुन युज गर्नुहुन्छ तपाईले भेना कन्ट्र्याक्टरको एरिया कि यो ओरिफिस प्लेट मिटरको एरिया स्प्लिट हैन क्याल्कुलेसन गर्ने बेला सबै तपाईले यहाँ प्रेसरहरु त कुन ठाउँको नाप्नु भएको छ यहाँ ओरिफिस प्लेट मिटर हो भनेपछि तपाईले त कहाँको एरिया युज गर्नु पर्यो क्याल्कुलेसन गर्ने बेला एक्चुअली क्याल्कुलेसन गर्ने बेला भेना कन्ट्र्याक्टरको तर तपाईले थाहा हुन्छ एक्चुअली भेना कन्ट्र्याक्टरको एरिया थाहा हुन्न तपाईले कुनको एरिया थाहा हुन्छ ओरिफिसको एरिया थाहा हुन्छ
यो एपी थाहा हुन्छ, यो यति एरिया थाहा हुन्छ, तर तपाईले चाहिएको कुनको एरिया हो? भेना कन्ट्राक्टरको एरिया चाहिँ एरिया चाहिएको हो भने के गर्नु पर्यो? अब के गर्नु पर्यो? तपाईलाई रियल फिल्डमा तपाईको ल्याबमा जुन छ, मैले चाहिँ यो डेटा दिन्छु नि तपाईलाई, भेना कन्ट्राक्टरको एरिया कति कति मलाई के थाहा, के गर्नुपर्छ त्यसो भए? तर क्याल्कुलेसनलाई त मलाई भेना कन्ट्राक्टर चाहियो नि, किन तपाईले प्रेसर भेना कन्ट्राक्टर सेक्सनको नाप्नु भएको छ, के गर्नु पर्यो त्यसो भए? के गर्नु पर्यो त्यसो भए? याद गर्नुस् के पढाएको थियो ओरिफिसमा? अर्को एउटा कन्स्ट्यान्ट चाहिन्छ सर। कुन कन्स्ट्यान्ट? नाम भन्नुस् न, नाम। सीसी एक्ज्याक्टली, कोएफिशिएंट अफ कन्ट्रैक्शन, सीसी के हो फर्मुला? एरिया एट भेना कन्ट्राक्टर डिवाइड बाइ एरिया एट प्लेट और ओरिफिस। ये पढाएको हैन? भनेपछि सबै क्याल्कुलेसन हामीले कहाँ गर्छौं? भेना कन्ट्राक्टरमा गर्छौं। पछि भेना कन्ट्राक्टरलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ हामीलाई? प्लेटको एरियामा चेन्ज गर्नुपर्ने हुन्छ। भने प्लेटको एरियामा चेन्ज गर्न के गर्नु पर्यो? सीसी ले डिवाइड। एक्ज्याक्टली, ल त्यो पार्ट गर्नुपर्छ हामीले। अनि त्यसो यहाँ डेरिभेसनहरु छ, म त्यसो डेरिभेसनमा जादिन। सेटअप यहाँ भनिसके तपाईलाई, सेटअप यहाँ भनिसके, सेटअपको पार्ट भइसक्यो। न्यूमेरिकल त यताबाट त त्यस्तो खासै केही पनि छैन, त्यही हो, बेन्जुरिमिटर त हो न्यूमेरिकल, सबै फर्मुला सेम त्यही हो। भनेपछि हामीले कुन सेक्सनमा यहाँ उ गरिरा छौं एनालाइसिस? यो कुन सेक्सन हो? सेक्सन 2 कहाँ हो? भेना कन्ट्राक्टर भनेपछि भेना कन्ट्राक्टर। अनि सेक्सन 1 कहाँ लेखा हुन्छौं? पाइपमा सेक्सन 1 लेखा हुन्छौं। त्यसैले भेना कन्ट्राक्टर यो प्रोपर्टी त तपाईलाई थाहा छँदैछ, भन्नै परेन त्यो कुराहरु। त्यसैले अरु त्यही हो, अघिको जे डेरिभेसन थियो सेम त्यही डेरिभेसन हो। तर A2 को ठाउँमा अहिले कुन एरिया आउँछ? अघि जुन A2 थियो नि थ्रोटको एरिया, अब कुन एरिया आउँछ यहाँ? भेना कन्ट्राक्टरको एरिया आउँछ। भेना कन्ट्राक्टरको एरिया आउँछ। अब भेना कन्ट्राक्टरको एरिया, तर हामीलाई त प्र्याक्टिकली भेना कन्ट्राक्टरको एरिया थाहा हुन्छ कि हुँदैन? थाहा हुँदैन भने के गर्नुपर्ने हुन्छ हामीले? एसी लाई केमा चेन्ज गर्नु पर्यो? अब A1 त थाहा हुन्छ, पाइपको डायमिटर त थाहा हुन्छ, पाइपको डायमिटर त थाहा हुन्छ, A1 त डन। एसी लाई केमा चेन्ज गर्नु पर्यो? अब ओरिफिसको एरियामा। भनेपछि यो फर्मुलाको त के गाह्रो छ? त्यही अघिकै डेरिभेसन त हो हैन? A2 को ठाउँमा के मात्र आको अहिले? एरिया एट द भेना कन्ट्राक्ट आको। अब एरिया त भेना कन्ट्राक्टरलाई केमा चेन्ज गर्नु पर्यो? पाइपको एरिया अफ ओरिफिसमा। एरिया अफ द ओरिफिस। अनि त्यही एरिया अफ द ओरिफिसको लागि यहाँ CC AC / A। ठीक छ? र AC लाई के लेख्न मिल्छ? CC टाइम A2। अनि यो सबै मेरो कोएफिशिएन्ट हो। सबैलाई कोएफिशिएन्टमा चेन्ज गर्दे। देयरफोर Q = अल्टिमेटली कोएफिशिएन्ट अफ डिस्चार्ज। कुन केसको लागि कोएफिशिएन्ट अफ डिस्चार्ज? यो भेन्चुरी मिटरको कोएफिशिएन्ट अफ डिस्चार्ज कि ओरिफिस प्लेट मिटरको? ओरिफिस प्लेट मिटरको। तर अहिले कुन फर्ममा अब आन्सर आयो? अघि नै डेरिभेसन यहाँ अगाडि गर्ने बेला केमा आएको थियो? AC को फर्ममा आएको थियो भने अब के को फर्ममा आउँछ? A1 र A2 थाहा हुन्छ कि हुँदैन ल्याबमा? म डाटा दिन्छु A1 र A2 कति। ओरिफिस प्लेट मिटर हाम्रो ल्याबमा छ। हुन्छ सर। A1 र A2 भनेपछि कन्सेप्ट के रहेछ? ओरिफिस प्लेट मिटरमा कन्सेप्ट के रहेछ त्यो भन्नुस्। कन्सेप्ट के रहेछ ओरिफिस प्लेट मिटरमा? सुरुमा तपाईले कहाँ लाउनुहुन्छ बर्नालिज? एउटा पाइपको सेक्सनमा र कहाँ? ओरिफिस प्लेट मिटरको ठाउँमा लाउनुहुन्छ कि अलिकति डाउनस्ट्रिम साइडमा लाउनुहुन्छ? अलिकति डाउनस्ट्रिम ठाउँमा। डाउनस्ट्रिम किन? त्यहाँ के हुन्छ हाम्रो डाउनस्ट्रिममा? त्यहाँ स्ट्रिम लाइन प्यारलल हुन्छ। त्यो सेक्सनको नाम के भनेको? भेना कन्ट्राक्टर सेक्सन। भेना कन्ट्राक्टरमा हामीले इन्सर्ट गर्छौं। फर्मुला के आउँछ? सिमिलरली भेन्चुरी मिटरको फर्मुला आउँछ, तर A2 को ठाउँमा के आउँछ? भेना कन्ट्राक्टरको एरिया आइदिन्छ। AC आउँछ। हामीलाई प्र्याक्टिकली AC थाहा हुन्छ कि एरिया अफ द ओरिफिस प्लेट मिटर थाहा हुन्छ? एरिया अफ द ओरिफिस प्लेट मिटर। भनेपछि एरिया अफ द ओरिफिस प्लेट मिटर AC लाई एरिया अफ द ओरिफिस प्लेट मिटरमा चेन्ज गर्न के गर्नु पर्यो? AC/A2।
AC by A2 अनि त्यहाँबाट के गर्नु पर्यो अब अरु टर्मलाई रिअरेन्ज गरेर ठ्याक्क त्यही अगाडिकै फर्मुलाको फर्ममा अब CD लाई यत्रो ठुलो एक्सप्रेसन दियो CC पनि आएको छ है CD मा अब CC √ A1 स्क्वायर माइनस A2 स्क्वायर A1 माइनस CC स्क्वायर यो फर्मुला छ यो सबैले एउटा इन जनरल टर्म यो सबै कन्स्ट्यान्ट भएकोले इन जनरल टर्म के राख्दियो CD अरु के पनि छैन अरु के पनि छैन यही कुराहरु पढ्नुहुन्छ ल भेन्चुरी मिटरको कोएफिसिएन्ट अफ डिस्चार्जको रेन्ज कति हुन्छ मैले के भने नि दुवैमा फरक के मात्र दुवैको काम के हो डिस्चार्ज नाप्ने नै हो मेजर द डिस्चार्ज तर फरक के हो कसको एक्युरेसी हाई छ भेन्चुरी मिटरको त्यहाँ लसेसहरु कम हुन्छ 0.95 रेन्ज कति छ कोएफिसिएन्ट अफ डिस्चार्ज 0.95 देखि 0.99 ओरिफिस प्लेट मिटरको के छ रेन्ज 0.60 देखि 0.65 सम्मको बिचमा हुन्छ भनेपछि ओरिफिस एट कम्पेयर टु भेन्चुरी मिटर के हो कम्पेरिजन गर्दा इजी टु म्यानुफ्याक्चर ओरिफिस मिटर सिम्पल प्लेट हाम्रो ल्याबहरुमा युज गर्ने हो सिम्पल हाम्रो जुन ल्याबमा भेन्चुरी मिटर छ त्यो सिम्पल खालको भेन्चुरी मिटर चाहिँ एक्चुअल भेन्चुरी मिटर हैन है हाम्रो ल्याबमा जुन देखाएको छ सिम्पल एउटा तपाईले डेमो जस्तो देखाएको छ है त्यहाँ ओरिफिस मिटर इजी टु म्यानुफ्याक्चर लेस कस्टली इज इजी टु इन्स्टल तर के हुन्छ CD के हुन्छ ओरिफिस मिटरको कम हुन्छ यो डिसएडभान्टेज र इज ह्याभिङ मोर लसेस त्यही कम्पेरिजनको कुराहरु हो अब तपाईसँग बढी पैसा छ भने भेन्चुरी मिटर युज गर्नुहुन्छ कम पैसा छ भने ओरिफिस मिटर र एक्युरेसीहरुसँग छ फ्लो नोजलहरु पनि थर्ड टाइप के पनि हैन सिम्पली भेन्चुरी मिटर नै हो तर भेन्चुरी मिटरमा कुन सेक्सन थियो कन्भर्जिङ थ्रोट र डाइभर्जिङ यसमा के छैन हेर्नुस् त कन्भर्जिङ छ थ्रोट छ तर यसमा के छैन डाइभर्जिङ छैन भने फ्लो नोजल इज सिम्पली योर वाट सिम्पली योर भेन्चुरी मिटर विथआउट एनी डाइभर्जिङ पार्ट यसको CD को भ्यालु के छ 0.7 देखि 0.8 सम्म 0.8 को बिचमा भनेपछि रेन्ज तिनटैको रेन्ज हेर्नुस् त एउटाको भेन्चुरी मिटरको 0.95 देखि 0.99 ओरिफिस प्लेट मिटरको 0.6 देखि लिएर 0.65 को बिचमा र फ्लो नोजलको 0.7 देखि 0.8 को बिचमा त्यति हो अरु के पनि छैन अब पिटर टिप नेक्स्ट क्लासमा गरौँ ल पिटर टिप नेक्स्ट क्लासमा सकाएर त्यसपछि वेयरहरु पढाउँछु नेक्स्ट क्लासमा पिटर टिप एउटा सानो त्यसको रिलेटेड अलि डिस्कसन पनि गर्नुपर्ने हुन्छ के पनि छैन ल के क्वेशन आज पढाएको सरी ओरिफिसोमिटरको त्यो न्युमेरिकल सोधिन्छ सर एक्जाममा सोधे पनि तपाईले के गर्ने तरिका त त्यही फर्मुला त हो भेन्चुरी मिटरमा गराएको Q = CD A1 A2 √2G तपाईको ल्याबमै गर्नुहुन्छ त्यही फर्मुला युज गर्नुहुन्छ Q = CD A1 A2 √2G del SP divided by √A1 स्क्वायर माइनस A2 त्यही फर्मुला हो फरक के मात्र हुन्छ भेन्चुरी मिटर र ओरिफिस मिटरमा के फरक हुन्छ एरिया अफ ओरिफिस एरिया उसको केसमा CD को भ्यालु फरक मात्रै हुन्छ CD को भ्यालु फरक हुन्छ तर अलिकति घुमाउनेले के कसरी घुमाएर सोध्न सक्छ होला क्वेशन घुमाउनेले के कसरी क्वेशन घुमाउन सक्छ होला उले तपाईले CC दिन्छ है ओरिफिस प्लेट मिटरको केसमा CC दिन्छ ल के दिन्छ CC दिदियो भने तपाईको फर्मुला के हुन्छ फर्मुला के हो एक्चुअल ओरिफिस प्लेट मिटरको लागि A1 A2 हो कि A1 AC हो A1 AC हो A1 AC √2G del SP divided by A1 स्क्वायर माइनस AC अब AC कसरी निकाल्ने CC थाहा छ भने CC = AC divided by area of the अनि यो डाटा तपाईले दिएको हुन्छ CC दिएको हुन्छ र एरिया अफ द ओरिफिस प्लेट दिएको हुन्छ त्यो अनुसार कन्भर्ट गर्नु होला ठीक छ सर यहाँ हजुरले त्यो रुट अन्डर A1 स्क्वायर माइनस A2 स्क्वायर लेख्नु भएको त्यो AC स्क्वायर हो AC हो हजुर बुझ्यो ठीक छ AC हो त्यो सरी A2 हुन्छ AC हो यहाँ हेर्न सकिहाल्छ हाम्रो मेन फर्मुला त यो न हो A1 माइनस AC किनभने हाम्रो कहाँ लगाएको छ बर्नालिस पाइपको सेक्सनमा र ओरिफिस प्लेट मिटरको केसमा कहाँ लगाएको छ बर्नालिस पाइपको सेक्सनमा र भेना कन्ट्याक्टर पाइप र
मेना कन्ट्र्याक्टमा भेन्चुरिमिटरमा कहाँ कहाँ लगाएको छ पाइप र थ्रोट पाइप र थ्रोट ल ठिक छ के क्वेसन छ ल रोल नम्बर 1